HyperX 250 है व्हाइट कलर में ना जैसा सारे ब्लैक एंड व्हाइट और ये इसको चाहिए और स्पार का दीवान है 30 है ना भाई 30 और स्पार को चाहिए थी और 31 इस बात की हमें नेपाल में और ड्यूक 250 का नहीं 29 एक्सपीड होती है ना नेचर ब्रोसर्स है ना हैक 249.6 cc को कंप्रेशन रेट 11.6:1 है ये 8.5 liter का है ना ये टैंक कैपेसिटी जो 8.5 liter 8.5 liter का टैंक कैपेसिटी अन्य डॉट अन्य सेमी मोटर है ना ये सेमी डॉट अन्य मोटर चिंता भी एंड में था ये अन्य प्राइस डिफर छ होला नि भाइ सेम हो सबैको एउटै तिनटै सेम हो नि त 5,55,000 तिनटैको अब फर्दर कमिङ चाहिँ अपग्रेड भएर आउँछ त्यही भएर अलिकति प्राइस चाहिँ बढेर आउँछ फर्दर हजुर हजुर अहिलेको लागि चाहिँ अब हाम्रो यो सुरुको मोडल यो हाइपर एक्स सुरु मोडल भएको भएर चाहिँ तपाईँको अहिले 5,55,000 हो पछि बढेर आउँछ तपाईँको भर्खर लन्च गरेर भर्खर नयाँ मोडल लन्च भएको भएर चाहिँ तपाईँको चिपमै आइरहेको हो त्यो अलिकति पछि पछि गइसकेपछि अलिकति महँगो भएर आउँछ हजुर अब सायदै रिसेन्टमा अब तपाईँको अझै अपग्रेड भएर नै आउनसक्छ यो बाइकमा तपाईँको अब कसैलाई हामीले कस्टमरको फिडब्याक लिने हो जुन अब जसले अब हाम्रो यो अहिले आइरहेको बाइक चढ्नु भइरहेको छ उहाँहरूले यसमा अझै यो राम्रो यो भइदिएको भए राम्रो हुन्थ्यो भन्नुभयो भने त्यो अनुसार अपग्रेड हुँदै आउँथ्यो क्या हाम्रो बाइक के कम्प्लेन आएको अहिलेसम्म त तपाईँको अब हामीले 2 months भयो यो बाइक लन्च भएको 2 months हामीले जतिवटा नि सेल गऱ्यौँ त्यसमा चाहिँ अहिलेसम्म प्रब्लम चाहिँ केही पनि आएको छैन हामीलाई भनेको चाहिँ छैन कसो त्यो हाम्रो यसको कार्बोरेटर पनि निबीको हो नि त थ्रोटलदेखि लिएर थ्रोटल वायरदेखि लिएर के कार्बोरेटरसम्म एउटा फुल सिस्टम चाहिँ तपाईँको निबीको हो कति हो यसको यसको 300 mm क्लियरेन्स छ होइन ठ्याक्क 300 mmको छ अनि सिट हाइट चाहिँ कति भन्दाखेरि 945 mm है त अब टेस्ट राइडको लागि त बाइक छैन रहेछ अहिले होइन 12 बजीतिर आइपुग्दै म 1 बजीतिर आइपुग्छु नि त है दाइ हुन्छ 1 बजीतिर आएर अनि ट्याक्क टेस्ट राइड हान्न जानुपर्छ हाम्रो चेन्ज प्रकेट पनि ठुलै छ है पुरै त्यस्तो सेफ वेटिङको लागि होइन गोल्डन कलरको चेन छ ब्लु
ब्लू कलरको टिन्ट रहेछ है व्हीलहरूमा चाहिँ सबमा ब्लू कलरको टिन्ट रहेछ सस्पेन्सन हाने कि अनि उयो छ नि यता यो रातो यहाँबाट चाहिँ सब हार्डनेस के अरे ट्युन गर्न मिल्छ होइन त दाइ अब अफ रोड जाने भए सफ्टमा हालेर कुदाउ नि अब मोटा हालेर चलाउनु भएछ हार्डमा दाइ हाम्रो यो ब्रेक चाहिँ के हो र काइलिङ यो हाम्रो यो ओडोमा चाहिँ के छ भन्दाखेरि होइन स्पिड छ स्पिड भयो ब्याट्री भोल्टेज भयो आरपिएम भयो त्यसपछि भनेको ट्रिप मिटर यो अडियो मिटर भयो यो ट्रिप मिटर अरूमा ट्रिप वान ट्रिप टू हुन्छ नर्मल बाइकहरूमा चाहिँ यसमा चाहिँ सिङ्गल एउटा ट्रिप मात्र त्यस ट्रिप र ओडियो अनि त्यसरी गियर इन्डिकेटर गियर इन्डिकेटर पनि छ है तपाईँको किलोमिटर पुगेको फ्युल ब्याट्री भोल्टेज ए ब्याट्री मात्र फ्युल छैन हुँदैन ए ए इन्डिकेटर हुँदैन डटमा अनि आरपिएम छ अनि ओडो भयो है नि त ठ्याक्कको सोरुम चाहिँ यो भएन बिल्डिङ यस्तो छ है अनि यो चमति नयाँ पुल यहाँबाट चमति पुगिन्छ है म अब एकछिन पछि आउँछु अब गाइस टाटा